हेलो नमस्ते एन्ड भगवान आई होप सबैजना सन्चै हुनुहुन्छ होला होइन म एकदम सन्चै छु आरामै छु सो आज चाहिँ प्रेजेन्टेसन डे अब जाँदैछु यहाँ चाहिँ डर लाग्छ क्या अरूलाई फेस गरेर बोल्न चाहिँ डर लाग्छ किन चाहिँ आजको वेदर चाहिँ बवाल छ तपाईँहरूलाई आज चाहिँ म देखाउँछु कस्तो हुन्छ प्रेजेन्टेसन अस्ट्रेलियाको क्लासमा आज चाहिँ क्लास प्रेजेन्टेसन इज फाइन अब अर्ली मर्निङ 9 बजेको क्लास थियो 9:30 भइसकेको छ चाँडै गएर अब दिनुपर्छ लेट्स गो क्लासमा गएर देखाउँछु भिडियो खिच्न मिल्यो कसले भनेको थियो होइन मान्छेलाई देखाएर चाहिँ हामी बोल्नु किन डर लाग्छ भने अझजना चाहिँ मुस्लिम पनि हुन्छ क्या अनि त्यो कम्युनिटीको मान्छेहरूलाई चाहिँ नर्मली क्यामेरामा आउन मन नपर्ने रहेछ एक्चुअली मलाई मेसेजमै मेरो पेजबाट मलाई मेसेज आएको थियो कि भिडियो रिमुभ गर भनेर सानो पार्ट थियो उसको र कहाँबाट देखेछ त्यही हो अब चाहिँ कफी लिन्छु एन्ड प्रोभाब्ली यो यामाको होला कलेज चाहिँ मेरो यही हो होइन यो बिल्डिङ हो यो होइन यताको बिल्डिङ कफी चाहिँ म नर्मली यहाँ लिन्छु डन कफी डन I'm all good this is me okay I hope I'm dressed well आजको प्रेजेन्टेसनको लागि let's see यो चाहिँ मेरो कलेज यहाँ is level 3 भिडियो भन्न मिल्दैन होला for SOMAX Sports Inc. So yes, in the question there was XYZ, but as per recommendation of our sir, so we took our own name just to be, not to be plagiarized with everyone. It's SOMAX Sports Inc. It's just a kind of a hypothetical name. Please go to the next slide. So we are Group 7. This is a team intro slide. Me, myself, Somlal Gurung. Another team, Pema Lore is there. Seema Rimas is there here. And Krishna Pathak is there. So, okay, next slide, please. So this is our work breakdown structure. So me, myself, carrying out some of the tasks like intro, sustainability analysis, conclusion, and all over, overall organizing the report and the slide. Okay, अहिले चाहिँ हामी प्रेजेन्टेसन सकेर अहिले चाहिँ हामी यसो कफी ब्रेकमा छौँ अनि एउटा इन्टरभ्यू पनि भएको छ है कस्तो भयो प्रेजेन्टेसन सीमा है तिम्रो कस्तो भयो सो आज चाहिँ हाम्रो प्रेजेन्टेसन थियो होइन कस्तो भयो त्यस्तो राम्रो आएको छ होला होप मैले नछेकोस् एकदम राम्रो भयो भनौँ कस्तो आएको छ राम्रो आएको छ है राम्रो आएको छ मेरो हात देखाएको छैन नि सो आज चाहिँ हामी चारजना एकदम पेमा हुनुहुन्थ्यो होइन उहाँ चाहिँ भुटानबाट हो नेपाली मजाले बुझ्दो रहेछ होइन उहाँ चाहिँ जानुभयो काम काटले गर्दाखेरि आई थिङ्क हाम्रो कृष्णले चाहिँ बवाल दियो है कृष्ण कस्तो भयो राइट हाम्रो सीमाले एकदम राम्रोसँग भन्यो सो हामीलाई चाहिँ एकदम राम्रोसँग एप्रिसिएट गरेको थियो क्वेसनहरू हामीले बवाल सोध्यो होइन आजको चाहिँ प्रेजेन्टेसनको अलिकति पार्ट तपाईँहरूले देखिसक्नु भयो होला बवाल भयो आज चाहिँ होइन त्यही हो आज चाहिँ हामीले तपाईँलाई देखाउन लागेको थियो कसरी चाहिँ प्रेजेन्ट गर्ने होइन कस्तो चाहिँ खालको हुनुपर्छ है मेन कन्फिडेन्ट हुनु पऱ्यो हाम्रो टिममा चाहिँ फेरि टक्क कन्फिडेन्ट सबैजना कन्फिडेन्ट होइन टक्क पऱ्यो है बवाल है उसले उसको खिचेन होइन नत्र ऊ चाहिँ बवाल थियो क्या है सो थ्याङ्क यू सो मच फर वाचिङ गाइज है सीमा तिमी के भन्न चाहन्छौ यहाँको जुन अहिले तिमी पढिरहेको छौ होइन तिम्रो कोर्स गरिरहेको छौ हामीसँगै एउटै कोर्स हो MBIS मास्टर अफ बिजनेस इन्फर्मेसन सिस्टम हामी त फेरि युनिबाटै सेम हो है हामी सँगै छौँ अब क्याप्सन पनि हामी सँगै गर्छौँ क्याप्सन चाहिँ हाम्रो एउटा प्रोजेक्ट हो मेन प्रोजेक्ट के भन्न चाहन्छौ कस्तो भइरहेछ तिम्रो पढाइ रमाइलो भइरहेछ इजी भइरहेछ मेन त कम्पेयर टु युनिभर्सिटीमा जुन तरिकाको प्रेसर थियो यहाँ छैन होइन मार्क्सहरू पनि मजाले दिन्छ गरेको छ भने होइन है त्यही हो त्यही भएर यस्तो जो अल्छी हुनुहुन्छ होइन जसलाई एकदम सजिलै पास हुन मन चाहिएको छ किन एक्जाम दिनु पर्दैन होइन मेन कुरा चाहिँ एक्जाम असाइनमेन्ट बेस्ड हो अल प्र्याक्टिकल होइन
कस्तो लाग्छ यहाँको लेक्चररहरू तिमीलाई लेक्चरहरू कस्तो छ भन त के छ भन्नु अब कोही अब अल्छी त लाग्छ त्यस्तै हो पढ्ने आफैले होइन जसले सीमा बिजनेस एनालिटिक्स कस्तो थियो लेक्चर Oh my god, निन्द्रा लागेको थियो यार मलाई त। फेरि अनलाइन पढ्थ्यो है अँ। त्यही हो क्या कुनै कुनै जस्तै अब कुनै कुनै लेक्चरहरू चाहिँ अलिकति जस्तै प्र्याक्टिकल कुराहरू चाहिँ आई थिङ्क हाइब्रिड राख्नु पऱ्यो एउटा अनलाइन क्लास एउटा चाहिँ प्र्याक्टिकल क्लास चाहिँ हुनैपर्छ हामी त्यो चाहिँ अलि ल्याक भयो तर ओभरअल इट्स गोइङ सकिन पनि लागिसक्यो अब सरी अब 3टा युनिट बाँकी छ होला मेरो होइन 4वटा युनिट बाँकी छ सकिन्छ होपफुली अब हामी सबैजना चाहिँ ग्रेजुएसनमा सँगै हुन्छौँ हामी सँगै नै हुन्छ सँगै नै हुन्छ। जुलाईमा हुन्छ होइन? जुलाईमै होला होपफुली तर सुन्नुपर्छ। नेक्स्ट जुलाई हो जुलाई 2025 कति अहिले कति हो त? अहिले नै सकिसक्यो त अहिले तर म त अलिक लास्टमा अलिक एक्सटेन्ड गर्छु होला म 6 महिना जति अझै 9 महिना पैसा कमाउनु पऱ्यो ए हो? पऱ्यो मान्छेहरूलाई होइन सो गाइज 9 months बाँकी छ। थ्याङ्क यू सो म इन गर्छु ल Bye. थ्याङ्क यू सो मच गाइज आई होप तपाईँहरूले यो भिडियो इन्फर्मेटिभ तरिकाले लिनुभयो होला अझै यस्तो भिडियोहरू आउँदै गर्छ है सो चिलिङ विथ देम ल बाई भनिदियो सबैलाई Bye. ल बाई गाइज साइनिङ आउट